Sound go a gotemounsu and amata mole the consumption garai dinola binocro cantio, but you butts upon it, but sanimer but sound is a bunny cushiti. Ugurna mela carna kegan and a sugna when a son of an abnegale come on a sack dinabune, but a runa colla jagaratin kai jagaragarin. Ama then a covered out of you, but as don't mean someone is a covered out of somebody ready when I take a one deposit in one. उहाँले ब्ल्याकलिस्टमा हालदिनु भयो तपाईहरुको नम्बर हजुर त्यहाँको इन्स्पेक्टर सागर गिरीले तपाईको डिस्प कार्यालयमा गएर पनि उयो गाडी गएर त्यहाँ उलाई थामथुम गर्नुपर्छ भन्छ त्यहाँ चोरले गएर पुरा सारा शरीर हेरी अनिहरु त उसको कुनै घाउ चोटेन एउटा हेमत चोट लागेको थियो अलिकति यहाँ पोरिया थियो र यहाँ निर दबाएको दाम थियो अनि त्यहाँबाट यो पेटमा चाहिँ दुई ठाउँ हानेको थियो यसमध्ये माथितिर एउटा कपडाको टालो राखेको थियो तर लास तल भुइँमा सुताएको थियो त्यो हामीले भन्यौ कि यो लास मान्छेले मार्या हो यहाँ दबाया छ घाउ छ पेटमा पनि नीलदामहरु छ भनेपछि तपाईको छोरीले काम गर्न नसकेको कारण नै तपाई हुन्छ नि गर्भवती भएको छोरीलाई मारेको हो तपाईको हजुर हजुर त्यही नै यसले पछि बाबुले के आमा अनि उन्टिन त मारदिए अनि भनि भनिसकेपछि नबोलाने त किन बोली यस्तो किन भन्छे अनि भनेर हैन कुरा हटाए दि राति भार निकाल्दा खेरि पुरा जय उठ्न सक्दैन त्यो अ तपाईहरु वहा पुग्दा हजुर उठ्न बस्न सक्दैन त्यो उइन पिसाबिन जस्तै उठाए पछाले किन यस्तो गरि ल्याउँदा तपाईलाई पनि थुनेर यहाँ राख्छौ हामी तपाईको बडी कुरा महिला पुलिस बोलाऊ इले थुनेर राख्नु पर्छ भनेरले मायक थुर्नु भो इनकै तनाव गरिरहन्छन् तिनीहरुले मन राम्ररी खानै दिनन बस्नै दिनन झगडा गरिरहन्छन् ब्या गरेपछि हजुर आमा बुवा दिदीका मत लागि जोइ पनि पिटिरिने मारिरिने गर्थे जोइले नै पनि हजुर हजुर मम्मीहरुसँग कुरा गरे भने जी मम्मीहरुसँग कति कुरा गर्नुस् त भनेर केटाले चाहिँ सिम भाजेर सबै फाल्दियो सबभन्दा टचर त आज त्यो त्यही मैताल आमाजीले गर्थे तेरे जोइ तेरे सास्ने बसिबसि खाने हामीले पाल्ने अनि यताउति भुन्ती त्यमारे फेरि त्यस्तै पोइले पनि त्यस्तै गर्थे सबैले स्वास्नि काम गर्छिन त काम गर्न सक्दिन भन्ने कुरा पनि गर्थे पुरा आँखै भरि आँसु आका पुरा पसिनाले असिनाले पसिनाले भए अब शरीरले कहाँ सास छ कि भने छमछम गरे भित्र मुकुना उठाले जिब्रो सिब्रो हेर्दा जिब्रो भित्र पैसा हालिदिएछन् किरण दर्द गरिदिनु भनेर त्यहाँको पुलिस प्रशासनलाई सबै हामीले पहल गर्दा कुनै पनि केही कुरा नै सुन्नुहुन्न पोस्टमार्टम रिपोर्ट चाहिँ 35 दिन लाग्छ 35 दिन देखि आउँछ भन्नुहुन्छ होइन कुनै पनि केही रेस्पोन्स केही छैन अब पुलिस प्रशासनले भन्यो भने चाहिँ तपाईँले भनेअनुसार हुन्छ तपाईँ एभिडेन्स ल्याउनु तपाईँले हामीले प्रुफ ल्याउने भयो त त्यो पुलिस प्रशासन भएको काम क्या त म्याम दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गंगा लामा हामी समक्ष धेरैजना हत्या हिंसा लुटपाट हैन अनि चोरी ठगीको विषयवस्तुहरु लिएर धेरैजना पीडितहरु जोडिनुहुन्छ आज पनि मसँग धेरै टाढा रुकुमबाट चाहिँ मेरो छोरीको हत्या भयो भनेर उहाँहरु आउनु भएको छ हामीले केही भिडियोहरु यस्तो देख्यौ जुन भिडियोमा चाहिँ लाइक डामहरु थियो हैन डामहरु छ स्टिल यहाँ अहिले पनि हामीले त्यो सबै भिडियोहरु त युट्युबमा हाल्न सक्दैनौ किनभने हाम्रो पनि त्यो कम्युनिटी गाइडलाइन्स लाग्छ सो एकदमै यहाँ निर डामहरु छ ब्लडहरु आको त्यो सिम्टम्सहरु देख्दाखेरि चाहिँ समथिङ इज रङ भन्ने चाहिँ हामीलाई पनि लाग्यो सो अब के भएको थियो कस्तो भयो र अहिले किन उहाँहरु काठमाडौँसम्म आइपुग्नु भएको छ असार 27 गतेको घटना अहिलेसम्म हैन कि अहिलेसम्म सम्बन्धित निकायले किन हेरेन र उहाँहरु काठमाडौँसम्म न्याय खोज्दै यहाँसम्म आउनु भनेको यो एकदमै दुःखद कुरा हो किनभने सम्बन्धित निकाय छ त्यहाँनिर पनि र उहाँहरुले किन हेर्नु भएन अनि के भएको थियो विस्तृत रूपमा उहाँहरुबाट जानकारी लिँदैछु सर्वप्रथम म उहाँहरुलाई स्वागत गर्न चाहन्छु स्वागत छ तपाईँ सबैजनालाई हजुर हजुर मेरो नाम ईश्वर गिरी ईश्वर गिरी ईश्वर गिरी ईश्वरी है हजुरको रुद्र गिरी हजुरको गणेश गिरी तपाईको छोरी हजुर कुन छोरी मेरो माइली छोरी माइली छोरी हो कति वर्षको 22-23 वर्षको हो 22-23 वर्षको हजुर अनि बिहा गरेर कहाँ पठाउनु भएको थियो बिहा गरेर पारे कुदु पारे पठाएको थियो जाजरकोट जाजरकोटै हो कति टाढा थियो हजुरको घरबाट तारा भन्नाले जस्तै अब एक घन्टा आधा घन्टा लाग्ला आधा घन्टा लाग्ला हजुर अनि
त्यहाँ बिहा गरेको कति भएको थियो? बिहा गरेको छ महिना भयो. छ महिना भएको थियो, जम्मा छ महिना. हजुर. लभ म्यारिज के हेर्नु? लभ म्यारिज तिन साल भयो. त्यो पहिले कुराकानी गर्थ्यो गरे, पछि कुराकानी गरिसकेपछि पहिला त्यसले जाजरकोटको मेरो घर भनेछ. हजुर. त्यहाँबाट फेरि जाजरकोटमा फेरि मुटेला भनेछ. मुटेलाबाट त्यो घर पाखा मुटेला माथि रहेछ घर. पछि छोरीले बिहा गरिसकेपछि पछि थाहा पायो कि मेरो घर यहाँ रहेछ भने मैसित कुरा भने. हजुर. यस्तो यस्तो भयो भने मैदानले पनि तिनकै झगडा गर्ने. अब मेरो हामीले प्रायः जस्तो इन्डिया बस्थ्यौँ. हजुर. त्यहाँ इन्डिया बस्ने मेरो छोरीहरू केही पनि काम गर्न जानु नसक्ने, काम गर्नु केही नसक्ने. उनीहरूले भने कि म यसले काम गर्न सक्दिनँ यस्तो भन्ने. अब ऊ केही फेरि बच्चा पाउने थिए, काम गर्न ऊ सक्दैन थिए. पहिलेदेखि उनीहरू भाइरको काम उनीहरू जिम्मेदारी गर्थे. ऊ गोर्न मिल्न कार्न केही गर्न नसक्ने. उनीहरू सधैँ भने पनि केहीले काम गर्न सक्दिनँ भन्ने. पछि रुन कहिले झगडा दिनकै झगडा गरिने. रुन कहिले माइत आउँथ्यो. म भन्थेँ कि बाबु यस्तो गर्छन् भने पछि के गरौँ. तँ आफै मुन्ची त लगाए गई अनि जसरी बिहा भने घर हो गरेर खानुपर्छ. त के गर्ने अनि भनिकन भने मैले त्यति गर्दा गर्दा उसले पनि थियो आमा मेरो त दिनकै तनाव गरिरहन्छन् तिनीहरूले. म नराम्ररी खानै दिन अनि बस्नै दिन झगडा गरिरहन्छन् बिहा गरेपछि. हजुर. अनि म के गरौँ अनि म यहीबाट छुट्टी जाउँ कि जस्तो लाग्छ अनि भनिकन पनि मैले भने क्या त छुट्टिनु पनि अब कसरी छुट्चे होइन. लाजमन हुन्छ, बेजेती हुन्छ. अनि बस बरु म यतै भए तुन गराइदिउँला, दोकान सोकान गराइदिउँला. जहाँको यतै रोजगारी गर्दै भए खोजिकन अब उपर सेर पर्थे. उपर सेर गर्थे पछि आफ्नो भतिजासित कुरा गरौँ, यतै जागिर सागिर लगाइदिउँला, यतै बसौँला, यतै खाउला. आखिर काम गर्न सक्दिनँ पछि हुँदै अनि भनिकन भने मैले त्यहाँमा त अब साउनको एक गतेमा आउँछु अनि आमा त मैले दोकान सोकान गराइदिनु होला भन्ने कुराकानी थियो. पछि ऊ बच्चा पाउने थिएँ. बच्चा अनि मेरो बच्चा हुनेछ पनि खुसी थिएँ. बच्चालाई खुसी थिएँ. तपाईँको छोरी प्रेग्नेन्ट हुनुहुन्छ? हजुर. चार महिनाको बच्चा थियो. चार महिनाको बच्चा थियो. उनीहरूले तनाव गरे जस्तै आमा बुवा दिदीका मात्रै लागि ज्वाइँ पनि पिटिरहने मारिरहने गर्थ्यो. हजुर हजुर. बिहे गरेको कति टाइमदेखि चाहिँ छोरीलाई एक महिना अब ठिक भयो, रिलेसन सबै राम्रै भयो. पछि एक महिना पछाडिका त्यहाँ तनाव गर्न लाग्यो. पहिले बिहा गर्ने बेला म हामीहरू ल्याउन गयौँ र त्यहाँ अब भगाएर ल्याए बेला हामी गयौँ. गइसकेपछि उनीहरूले भने कि हामीहरू अब यसले मेरो छोरीले काम के गरे भने तिमीहरूको त हजुर जिम्मेदारी रहेछ, जिम्मेदारी गर्न सक्दिनँ. अनि हामीले कसरी यसले काम गर्न सक्दैन, के गरी काम गर्ने, कसरी गर्ने भनिकन भन्दाखेरि उनीहरूले भने कि अब पढाइ छ, मैले फर्म भरिएको छ इन्डियामाथि, अब पेपर गर्न जाने हो भनिकन भन्दा, अब यसले जागिरी खाने भने चाहिने भनिकन भने उनीहरूले भने कि हामी जागिरी पनि हामी आफू खुवाउँछौँ, पढाइ पनि हामीहरू गराउँछौँ, तपाईँलाई केही टेन्सन छैन. अनि तपाईँ राम्रोसित यताउति गर्नु, मेरो म जसरी हामी हाम्रो बुहारे हामीले बेहोर्छौँ भनिकन कागत पनि गरायो. त्यो मामा सागर भन्नेहरूले कागत पनि गरायो. कागत गरायो. त्यहाँ कागत गरिसकेपछि ठिकै छ, मेरो छोरी भोलि मरि भागे कि यताउति भयो, कहीँ यहीँ छोडिकन अर्की बिहा गरे भने तपाईँ भोलि यताउति गर्छौँ हामी, तपाईँले फेरि यस्तो पछाडि धोका नदिनु होला अनि भनिकन भन्यौँ हामीले. भनिसके उही बेला मैले म ल्याउने पनि गएको थिएँ, मैले ल्याउन पनि दिएन दिएन. त्यस्तै भयो. पछि हजुर रञ्जित पटाला. कति वर्षको? ऊ एक्काइस वर्ष. ऊ के गर्दैन, घरै खेतीपाती गर्ने इन्जिनियर. क्या त्यो उपरसेर परि आउँथ्यो. उपरसेरको अब त्यो लोकसेवा खोलेपछि जाउँला भन्ने कुराकानी गरे आउँथ्यो. घरमा यति हो. छोरी चाहिँ कति वर्षको थियो हाम्रो? छोरी 22 वर्ष. हजुर. ए नाम चाहिँ के हो छोरीको? दिव्यागिरी बटाला. दिव्यागिरी बटाला. दिव्यागिरी. हजुर बटाला. एज ग्यापको कुरा नै आइरहेको छ क्या. मेरो बहिनी चाहिँ फेरि 22 वर्षको होइन, ऊ चाहिँ केटा चाहिँ 21 वर्षको. अनि त्यहाँ चाहिँ अलिकति एजेन्ट भयो होइन, एजेन्ट भयो तिमीहरूको जोडी मिलेन होइन, त्यहाँदेखि भन्ने टचर दिइरहने. अब मेरो बहिनीले खाना पकाउनेदेखि लगेर केही नहुने. अब मम्मीहरूसँग कुरा गऱ्यो भने चाहिँ मम्मीहरूसँग कति कुरा गर्नुहोस् न भनेर केटाले चाहिँ सिम भाँचेर सबै फालिदियो. त्यसपछि पोस्टमार्टमको रिपोर्टहरू अब किरण दर्ता गरिदिनु भनेर त्यहाँको पुलिस प्रशासनलाई सबै हामीले कल गर्दा कुनै पनि केही कुरा नै सुन्नुहुन्न. पोस्टमार्टमको रिपोर्ट चाहिँ 35 दिन लाग्छ, 35 दिनदेखि आउँछ भन्नुहुन्छ होइन, 35 दिन पछि आउँछ भनेर त्यत्रो भन्नुहुन्छ होइन. कुनै अब हामीले फोन गऱ्यो अब के भइरहेछ कसो भइरहेछ भन्दा हाम्रो सबै नम्बरहरू ब्लक छ. ब्लक भइसकेपछि अब हामीलाई कुनै पनि इन्फर्म नभइसकेपछि अब हजुरको न्युजमा अब सबै धेरैलाई उद्धार गर्नुभएको थियो. त्यही भएर चाहिँ अब काठमाडौँ आउनुभएको थियो. गुहार्दै काठमाडौँसम्म आइपुग्नु. अहिले अब यस्तो स्थिति यस्तो छ देशको होइन, कोरोनादेखिको कुरा होइन, कसैलाई नै त्यहाँ राजनीतिक पावरहरू लाउने गरिरहेछ. कुनै पनि केही मतलब नगरिसकेको
गरेपछि हामी यहाँसम्म आएको हुँदैन. जस्तो अब असारको घटना रहेछ नि त, होइन, अब बिहे गरेपछि लाइक तपाईँलाई एक महिना पछाडिदेखि छोरीले मलाई यहाँ कुटपिट हुन्छ म आउँछु भनेर चाहिँ भनेको थियो, त्यति बेला तपाईँले इज्जतको डरले तपाईँले त्यहीँनिर राख्ने काम गर्नुभयो, होइन. छोरीले पनि भने कि अब लाजाउनु नि, अब ठाउँ ठाउँ जानु पनि ठिक हुन्न, जस्तो सुने बिहान बसौँ जस्तो सुने बिहान खाउँ बसौँ अनि भनिकन भन्दै थियो. पछि उसले पनि अब भोलि इज्जतको आज मैले त भने कि कसै बेला पनि कि छुट्याइदिन्छु त, होइन, अब त्यस्तो गर्छ भने त्यही कारण छुट्याइदिन्छु. उसले पनि आमा हुँदैन, लाज हुन्छ, भोलि बेजिती हुन्छ, अब म त आएँ अब जस्तो सुन अब बच्चा हुने भएको अनि म जसरी बिहान बस्छु अनि भनिँदा पनि ठिक छ त अनि भन्यो. हामीले पनि यतै दोकान श्रीमानले मात्रै टर्चर दिने कि परिवार सबैले सबभन्दा टर्चर त आज त्यो त्यही मै त आमाजीले गर्थे, त्यही जो त्यही स्वास्नी बसी बसी खाने हामीले पाल्ने अनि यताउति घुम्ती त्यहाँबाट फेरि त्यस्तै कोहीले पनि त्यस्तै गर्थ्यो. सबैले स्वास्नी काम गर्छौँ त्यो काम गर्न सक्दैन भन्ने कुरो पनि गर्थे अनि गर्नु त सबैले गर्थ्यो तर पराजित ज्यादा उसले मैताले र त्यही कारण कोहीले गर्थ्यो गर्थे. पछि त्यस्तै गरी गरे आमा हामीले पनि के त ठिकै छ त हामी अब आ साउनको महिना आ अब तेरो यताउति गरिदिउँला यहाँ व्यापार गरिदिउँला यतै बस्ले यस्तै खाले अनि भन्ने कुरो पनि थियो. उहीँदिन खेतको रोपाइ थियो, रोपाइ सोपाइ गरी दिनभरि रोपाइ गरेछ, दिउँसो झगडा गरेछन् तिनीहरूले. झगडा गरिसकेपछि साँझ पनि झगडा पऱ्यो. हामीहरूको उहाँ एक छिमेकी छैन मेरो आफ्नो हजुर हजुर यो मेरो नन्ना भन्ने छ त्यसैले भनिन् कि के ऊ त भदै नानी यस्तो किन गर्छ अनि झगडा नगर यस्तो गर्न हुन्न अनि झगडा नगर्नु अनि सबको मिलिजुली बस अनि भनेर भन्ने कुरो गरेछन् उनीहरूले. पछि एक त्यहाँ कुदुका तिनी क्या ससुरा भन्ने रहेछन् त्यहाँ गए सब अब खानापिना खाए सबै जिना फात्तफित्त भए बेला त्यहाँ भए बेला तिनीहरू साइँ लगाउने न पुर्याउनु हाम्रो नन्ना पोहे तल आएछन्. आइसकेपछि उनीहरूले भने कि त भदै कहाँ गएन माथि छुन छैनन् कता गएन खाएन खाएनन् भदैले भन्ने बेला उनीहरूले भनेछन् कि माथि छन् अब खाना खाने नानी माथि छन् भनिन भनेछन्. उनी घर गएछन् तिमीको घर यस्तै 5 मिनट जति लाग्छ जानु त्यहाँ घर गए तल यस्तै घर तल लिएर पुगे बेला उनीहरूले भनेछन् कि अ तेरो भदै त यहाँ मरि गए अनि भनिन भनेछन् उनीहरूले. अनि त्यहाँबाट पछि उनीहरूले भने कि त्यो भनिसकेपछि उसले उनी आएछन् होइन हामीले नुन्न आएछन् दौडिने आउँदाखेरि त्यहाँ आएछन् हेरपेरकन कहीँ पासो सासो केही पनि थिएन गरे केही नै. पछि त्यो असिनी पुरा आँखैभरि आँसु आँखा पुरा पसिनाले असिनाले पसिनाले भए अब शरीर अब कहाँ सास छ कि भने छम्म छम्म गरेर भित्र मुकुन आउँदा हाले जिब्रो सिब्रो हेर्दा जिब्रोभित्र पैसा हालिदिएछन् त्यहाँबाट त्यति गए थियो. पछि आफू अब गाउँले आए गाउँले आएपछि तपाईँले चाहिँ कुन बेला थाहा पाउनुभयो छोरी त्यस्तो भयो भनेर उनीहरूले भने कि मेरो फोन गरेन तिम्रो छोरी बिमारी छ तुरुन्तै आऊ आऊ भनिसकेपछि हामीले पनि के बिमारी छ तर हस्पिटल हाम्रो नजिक गएछ क्या हस्पिटल यतै ल्यायो यतै गरौँला औषधि अनि भन्दाखेरि नै नै तब दुइटा मात्रै आउनु पऱ्यो अनि दुइटा मात्रै आऊ भनिएन भने पछि हामीले पनि त किन अनि किन दुइटा मात्रै हामी अब कोही मान्छे पनि बुनाइकन ल्याउँला अनि भन्ने कुरो गर्ने गरिरहेको थियौँ. त्यति गर्दा गर्दै हामीहरू भएपछि यसले पछाडि भए पनि कि आमा अनि उन्टिन त मारिदिए अनि भनी भनिसकेपछि नबोलाने त किन बोली यस्तो किन भन्छ अनि भनेर होइन कुरो हटाइदिए त्यहाँ मारिदियो भनिसकेपछि उनीहरूले हप्काए होइन हप्काइसकेपछि ठिक छ त मैले भने पछि म रुनै मर्दै पछि हामीहरू गइगयौँ. गइसकेपछि त्यहाँ गए बेला पुलिस प्रशासन आएका थिए त्यहाँको घरको परिवार त हामीले कोही पनि देखेनौँ त्यहाँ कोही पनि थिएन. पछाडि लास्टमा राति भारी निकाल्दाखेरि पुरा ज्वाइँ उठ्न सक्दैनथ्यो त्यो हजुर उठ्न बस्न सक्दैनथ्यो उहिन पिसाबिना जस्तै अब उठाए बसालिकन यस्तो गरी ल्याउँथे. ल्याइसकेपछि पछि हाम्रै जो हाम्रो अब तिनीहरूको हानामारी परेवा ठहरायो. पहिला त मेरो छोरी अब एक्लै त अब उसले मारी हो अब ऊ पनि मेरो छोरी पनि धेरै तकरा थिए सबै ऊ यताउति अनि हानामारी परिसके बेला अब त्यो मार्ने बेला त उसले पनि मार्यो होले हामी फेरि अरू सबै परिवार लागिकन मारे ठहरा. तपाईँले सोद्धाखेरि चाहिँ के भन्नु तपाईँ पुग्दाखेरि तपाईँको छोरीको अवस्था कस्तो थियो बताउनु त. हामीहरू पुग्दाखेरि त हामीले जान खास भएभित्र जान दिएन प्रशासनले त्यहाँ प्रशासन आएको बेला पनि त्यो के डोरी छुनै थिएन गरे त्यो पछाडि लास्टमा सुताएको थियो. तपाईँ पनि पुग्नु भएको त्यहाँ कस्तो थियो भन्नुहुन्छ भने पनि माथि चारपाईमा लडेको जस्तो हिसाब किताब थियो. कपडाहरू दायाँ बायाँतिर लडिया थियो अनि त्यहाँ माथितिर एउटा कपडाको टालो राखेको थियो तर लास तल भुइँमा सुताएको थियो सुताएको थियो त्यो हामीले भन्यौँ कि यो लास मान्छेले मारे हो यहाँ दबाएछ घाउ छ
पेटमा पनि नीलदामहरु छ यो तपाईहरुले हजुर पेटमा ति घाउ थियो यसमा र यसमा दुई ठाउँ के को घाउ छ यो नीलदाम थियो हानेको हजुर अनि यहाँ पनि हातको फिंगरको नील थियो दुई ठाउँमा मात्र यो भाउ यो साइजमा कुनै केही पनि थिएन ए ओके त्यो डोरीकोहरु के नाइँ डोरी सोरी पनि थिएन दुई ठाउँमा मात्र थियो तपाईको र एउटा यो चिउरीमा चाहिँ यो अलिकति खाला गया थियो छाला गएको थियो एक पक्षी यहाँ आने आथ्यो यसमा चुरा हातको चुरा कोही पनि थिएन एउटा हात त थियो हजुर एउटा थियो एउटा पनि थियो अनि खाली थियो त्यही भएर हामीले भन्यौँ प्रशासन तपाईँले यो उनीहरूले मान्छे मार्ने उनीहरूले रिपोर्ट गर्ने उनीहरूले फेरि तुरुन्तै आफै बिहान उज्यालो नहुँदै आएर ऊ गर्ने मुचुर्का बनाएर लिन खोज्ने हाम्रो घरमा त हाम्रो भाइहरू सबै बाहिर छन् अनि हामी लिन दिँदैनौँ भन्दाखेरि होइन तपाईँको हामी न्याय हिसाब गर्छौँ यिनीहरू अपराधीहरूलाई पक्राउ गर्छौँ भनेर हामीलाई आश्वासन दिए यिनीहरू हेर्दाखेरि तपाईँलाई तपाईँको छोरी मरेको होइन मारेकै मारेकै हो मरेको होइन मारेकै हो भन्ने हामीलाई पुरा विश्वास भयो न त्यहाँ डोरी छ न कुनै त्यहाँ पासो काटिया छ न कुनै केही छ भुइँमाथि हामीले पुलिसले आउँदाखेरि पनि उनीहरूले पनि भने तलैको लेख्नुहोस् तपाईँ तलै सुत्या छ यो तलै खट्टामा मारेर तलै सुताएका छन् भनेर भन्दा उनीहरूले हजुर हामी पनि लेख्छौँ त्यही भनेर भने तर यिनी अपराधीले हामी कारवाही गर्छौँ भने पछि तिनीहरूले के भने ल पोस्टमार्टम गर्नुपर्छ टाइममा यो शरीर कुह्यो भनेपछि भोलि राम्रो रिपोर्ट आउँदैन भनेर हामीलाई खुल्यायो यिनीहरूले तपाईँको तपाईँले केही चिन्ता मान्नु पर्दैन यिनीहरूलाई हामी लिएर थुन्छौँ भनेर भने थुनेन उनीहरूले फेरि लोग्नेलाई बोलाए बोलाइसके ऊ हिँड्न घुम्न सक्दैन थियो उसकी दिदी त्यहाँ पनि थियो त्यसको मामा पनि सधैँ त्यो हाम्रो हामीले देखेर भाग्यो त्यो त्यो बढी मान्छे उताबाट आएको हुनाले दुईजना मात्र ल्यायो र आऊ भने आयो हुनाले उनीहरूले डराएर भागे त्यहाँबाट फेरि पोस्टमार्टम गर्नुपर्छ यता त हामीले भनेको र देखेको कुराहरू लेख्नुहुन्छ भने गर्नुहोस् नत्र म गर्न दिन्न भनेर मैले भने ल ल तपाईँको मान्छे पनि आउनुहोस् हेर्नुहोस् भने मेरो छानो छोरीले गएर पुरा सारा शरीरले हेरी उनीहरू त उसको कुनै घाउ चोट थिएन एउटा यहाँमाथि चोट लागेको थियो अलिकति यहाँ कोरिया थियो र यहाँनिर दबाएको दाम थियो अनि त्यहाँबाट यहाँ यो पेटमाथि दुई ठाउँ हाने थियो यसमाथि अरू शरीरमा कुनै केही पनि भएको थिएन मान्छे सुताएको जस्तो अवस्था थियो हामीले शङ्का गऱ्यौँ कि यिनीहरूले पेटमा हाने एकजनालाई भए त उसले पनि मार्ने सालकी तक्रा बच्चा थिए मेरी तर यो पुरा परिवार लागेर मारेछ यसरी मिलाएर मुख बुझेर गला दबाएर मारेछ भन्ने हामीले अनुमान गऱ्यौँ त्यही भएर आउनु उनीहरूले भने मैले कि यो तपाईँ जो उनीहरूले डोरीमा झुन्ने यहाँ डोरी पनि छैन अनि त्यो आउँदाखेरि त्यो पहिले हेरे मान्छेले त्यहाँ टालो कपडा टालो पनि राखेको थिएन गरे त्यो पछि कहिले भने चाहिँ यो टालो राख यो बाना गर्नुपर्छ यहाँ भनेर त्यो कुरो गरेछ त्यो बाना गरेका थिए तर मेरो बच्चालाई तलै सुताएका थिए तर तिनीहरूले रिपोर्ट यताउति गरेर ल ठिक छ हामी तलासी गर्छौँ उनी अपराधीहरूलाई सबैलाई लिएर हिरासतमा राख्छौँ भनेर आश्वासन दिए हेर्नुहोस् दिइसकेपछि हामी दादा खलङ्गा गयौँ खलङ्गा गइसकेपछि म डाक्टरसँग सोद्धाखेरि पनि हामीले जेले भन्छौँ त्यही हुनुपर्छ भन्ने कुरो उहाँले निकाल्नुभयो मैले भने म इन्डिया बस्छु यहाँको वातावरण अलिक कम छ मलाई थाहा तर इन्डियामा हामी 100-150 एमबिबिएस डाक्टरहरू हुने ठाउँमा बसेर आएको मान्छे म छोराको औषधि पनि गर्छु स्वास्थ्यलाई पनि लिन्छु म परिवारले पनि गर्छु एमएचमा आर्मीको भनेर डाक्टर साहबसँग भने मैले भनिसकेँ उहाँले भन्नुभयो त्यो भए तपाईँको विचार मैले भने यहाँ तपाईँले आनेकाने गरी त्यसले सेटी सुरागी गरेर राजनीतिकरण गराएको छ एकजना त्यो उसले सागर गिरीले तपाईँको डिसिपी कार्यालयमा गएर पनि उयो अगाडि गएर त्यहाँ उयोलाई थामथुम गर्नुपर्छ भन्छ यो भनेको छ हजुर हजुर त्यहाँबाट गएर हस्पिटलमा गएर त्यहाँ घुमि चहलकेल घुमिराखेको छ त्यो हामीले भन्यौँ कि साँझ हेर्नुहोस् त्यो लिउँ हामी यहाँ गर्न दिनु हामी नेपालगञ्ज लिन्छौँ सुर्खत लिन्छौँ भने हामीले एक दिन रोक्यौँ हाम्रो भाइहरू पनि आएका छन् छोराहरू पनि आएका छन् बाहिर छन् भनेर भन्यौँ नै गर्नै पर्छ भनेर भन्यौँ हामीले रोक्यौँ रोकिसकेपछि हामी गर्दैनौँ यहाँ पछि गरौँला भोलि गरौँला अथवा पर्सि नेपालगञ्जतिर ल्याउँला भनेर रोक्यौँ रोकिसके तिनीहरूले के गरे भन्नुहुन्छ भने आज तिनीहरू त्यो जो घरको परिवार थिए तिनीहरूले ला छोडेर गइगा त्यहाँबाट भागिगया है हामीले फोन गऱ्यौँ फोन गरिसकेपछि आधा घन्टा एक घन्टा तिनीहरूले स्विच अफ राखिदिए पछि फेरि अर्को तिनीहरूकै मिल्दो मान्छे हाम्रो साथमा थियो उसले फोन गर्दा उठाए उठाइसकेपछि उनीहरूले के भने हामीलाई मतलब छैन हामी बसपारका छौँ अनि हामी बेहोर्दै हामीलाई कोही मतलब छैन तिमीहरू जेसुकै गर भनेर तिनीहरूले भने कसले त्यो सागरगिरी भन्ने त्यसको मामाले त्यसले सबै मान्छे आफ्नो उठाएर लिइसक्यो त्यहाँबाट लिइसकेपछि हामी बिहान भयो बिहान गयौँ त्यहाँ यो मान्छे पनि बिहा गर्ने किन जिम्मा लिने कोही मर्यो भाग्यो भनेर कागज गर्ने अनि मर्यालाई पनि जिम्मा लिएर लाख दबाउने दुदुनजना छोरीलाई पनि एउटा नाति नातिनालाई पनि दुदुनबाट ज्यान केसहरू दबाउने यो मान्छे त बदमास रहेछ भनेर गयौँ हामी फेरि जाँदाखेरि जिल्ला उसमा चाहिँ डिसी कार्यालयमै मिल्यो त्यो मान्छे
मिलिसकेपछि हो यो त नासँग छोडेर फेरि बिहानै यहाँ कुरा मिलाउन आइहालेछ यो यो त सारा कान नियम कारण त यसले आफ्नो जेबमा राखेर छ पुलिस आफ्नै जेबमा यहाँको सदस्य अध्यक्ष र गाउँको मान्छे पनि आफ्नो जेबमा यो त देशमा यो कानुनै भएन भन्ने मेरो कुरो भयो त्यहाँ हाम्रो एकानी दोकानी भयो त्यहाँ भनाभन पनि भयो भइसकेपछि ल गर्छौँ हजुर यताउति भने उसले उनीहरूलाई सुरक्षाको साथ राखे हामीसँग आउन दिएन लास चलाउनु बाध्य बनायो म्याम होइन त्यहाँ आश्वासन दिएर तपाईँहरू लास चलाउनु हामी निष्पक्ष रूपमा चाहिँ छानबिन गर्छौँ भनेर सबै हामीलाई चाहिँ आश्वासन दिए आश्वासन दिइसकेपछि त्यो केटा अहिले यत्रो 30 दिन भइसक्यो त्यो केटा खुलियाम हिँडिरहेको छ म्याम कुनै पनि केही रेस्पोन्स केही छैन अब पुलिस प्रशासन त भन्यो भने चाहिँ तपाईँले भनेअनुसार हुन्छ तपाईँ एभिडेन्स ल्याउनु तपाईँले गएर हामीले प्रुफ ल्याउने भयो त त्यो पुलिस प्रशासन भएको काम क्या त म्याम होइन त्यस्तो सबै यताउता गरेर त्यो केटा त्यत्तिकै हिँडिरहेछ यताउता घरमै बस्ने खाने डुल्ने गरिरहेछ अब उनीहरूले भन्छन् कि मर्ने त नाकेराको नक्सालाई छोरी मरि भन्छन् कि सोधपुछ पनि गरेन त्यो कुनै मतलब छैन कि नक्सालाई छोरी प्रहरी प्रशासनलाई सोध्नु भएन सोधे होइन हामीले 3-4 चोटि फोन गरेँ त्यहाँ पहिले म्याम हाम्रो नम्बर सबै ब्लक थियो हामीले चाहिँ न्युज 24 चाहिँ उता गाउँदेखि फोन गरे न्युज 24 फोन गरिसकेपछि पछि चाहिँ अनि चाहिँ हामी चाहिँ सोध्दैछौँ होइन सोध्दैछौँ बुझ्दैछौँ त्यो पोस्टमार्टमको रिपोर्ट आएपछि चाहिँ उहाँलाई चाहिँ हामी खबर गर्छौँ भनेर भन्नुभयो अहिलेसम्म कुनै केही मतलब हजुर मतलबै छैन कुनै कसैले पनि छानबिन केही नगरिसके चाहिँ हामी चाहिँ यतासम्म फेरि त्यहाँबाट हामी तपाईँको जाँदाखेरि खलङ्गा पनि गयौँ गइसकेपछि उहाँले के भन्नुभयो तपाईँको किटनी जाहारी हामी गर्दैनौँ किन गर्नुहुन्न तपाईँ कुनै मान्छेले रक्सी खाएर जाँड खाएको बाटोमा भेटाएको मान्छेले लिएर तपाईँ थुन्नुहुन्छ यो त यो उसको चल्लाको भाउ पनि भएन मान्छेको दुई दुईजना मान्छे ज्यान मारेका छन् अपराधीहरूले तपाईँ त एउटा केस जाहेरी नगर्ने भनेर त कुनै कानुन तपाईँले आफ्नो हातमा लिनुभयो यो त 3 करोड जनताकोले मान्ने कानुन हो नेपालको संविधानमा एकजना त्यो सागर गिरीले तपाईँ एकजना डिएसपीले मान्ने कानुन त होइन तपाईँले गर्नै पर्छ भनेर हामीले कुरो राख्यौँ राखिसकेपछि हामीले उहाँले कोठामा बोलाउनु भयो मेरी छोरी दुईटी छोरी स्वास्नी म गयौँ गइसकेपछि उहाँले के गर्नुभयो भनेपछि ल तपाईँलाई पनि थुनेर यहाँ राख्छौँ हामी तपाईँको बढी कुरा महिला पुलिस बोलाऊ यिनीहरूलाई थुनेर राख्नुपर्छ भुनेरले माइक थुर्नु भयो यो उसले इन्सपेक्टरले थुर्नु भयो हामीले भने ल हान्नुहोस् न भनेर मेरो छोरीले भने ल किन नहान्ने यसलाई थुन्नुपर्छ भनेर उनीहरूले भने हामी डराउँदैनौँ हामीले न्याय खोज्न आएको हामी न्याय गरेर जाने हो भनेर भन्यो फेरि डिएसपी साहब यता र उता कहिले यतातिर बजारतिर उतातिर गर्नु त्यहाँ रोक्नु भएन उहाँ हामीले भन्यो हामी यो दर्जन नागरुन्जी अनि जाहेर किटानी जाहेरी नगरुन्जी अनि तपाईँले दर्ता नगरुन्जी हामी जाँदैनौँ यो राख्ने भने हामीले त्यो वकिलसँग लिएको आएको होइन हामी त बच्चा मरिया छ दुई दिनबाट ज्यानहरू गइराखेका छन् तपाईँलाई यहाँ मजा भइराखेको छ भनेर भन्दाखेरि उहाँले लास्टमा एकछिनमा ल हामी दर्ता त गर्दै गर्दैनौँ अनि ल राख्ने बिहा राख्नुहोस् त्यत्तिकै राख्ने बिहा त हामीसँग राख्नु र वकिल कहाँ राख्नुमा तपाईँसँग राख्नुमा त केही फरक भयो एउटा नियम कानुनमाथि बसेको मान्छेले एउटा जनताको सुरक्षा गर्नु होला भनेर पो तपाईँसँग दिए हो हामीले राख्ने हो नन्त त हामीले घरमा राखे पनि हुन्छ त्यो लेखाउन त नन्त केही मतलब पनि छैन भनेर हामीले भन्दाखेरि ल हुन्छ हेरौँला यताउति भनेर भन्नुभयो त्यहाँबाट हामी फेरि उहाँ आयौँ चौरदारी आयौँ चौरदारी आइसकेपछि फेरि हामीले फोन गऱ्यौँ उहाँले ब्ल्याक लिस्टमा हालिदिनु भयो हजुर उहाँको के पाण्डे हो के पाण्डे हो कि के थियो त्यसको उसमाथि फुलीमा भन्ने यहाँबाट हेर्नुहोस् कुरो भयो भइसकेपछि उनीहरूले हामीहरूको अरू आफ्नो मान्छेले गरे पनि ब्ल्याक लिस्टमा हाले तर पछि हामीले नियोजवालाहरूसँग केही कुराहरू राख्यौँ हामीले यहाँ काठमाडौँमाथि उहाँहरूले कुरो केही राख्दाखेरि फेरि उनीहरूले निकालेर केही कुराहरू गर्ने वातावरण बनाए अहिले तर अहिलेसम्म उनीहरूले भन्छन् 6 महिना पनि लाग्न सक्छ सालभरि पनि लाग्न सक्छ रिपोर्टमा जे आयो त्यही हुन्छ हामीले भने कि मान्छेले यो मान्छेले मार्या हो यो धकेल्या हो भन्ने रिपोर्ट आउँदैन औषधि खाएको भए औषधिको निकाल्ला अनि कुनै पेटमा घाउ रहेछ यो घाउको निकाल्ला गलामाथिको घाउ निकाल्ला तर यो फलानु चिजले गरे हो फलाना मान्छेले मार्या हो मार्या होइन यो आउँदैन भनेर हामीले त्यो कुरो राख्यौँ न तपाईँले भनेर हुन्छ हामीले जे गर भन्छौँ हामी त्यही मान्छौँ त्यही गर्छौँ तपाईँले भनेको त हुँदै हुँदैन यहाँ भनेर उहाँहरूले भन्नुभयो हामीले भने ठिक छ हामी एक त दुःखमा परे मान्छे तपाईँ हामीलाई हुल्न खोज्नुहुन्छ मार्न खोज्नुहुन्छ अनि न्याय निसाब गर्नुहुन्न हामी हेर्नु 1 महिना जति त्यत्तिकै घुम्यौँ हामी तर हाम्रो केही उपाय नलागे हुनाले गाउँमा पनि यता पनि साथ उता पनि साथ गाउँको मान्छे पनि अब हाम्रो जिल्ला रुकुम पर्छ चौरदारी 1 नम्बर वार्ड पर्छ हेर्नुहोस्
अनि उनीहरुको पर्छ कुदु 11 नम्बरमा तिनीहरु बस्छन् 13 नम्बरमा तिनीहरुको बटालगाउँ घर हो हेर्नुस् भनेपछि अब टाराको ठाउँ पर्यो अहिले पाखेमटेला बस्छ अहिले पाखेमटेला मटेला जादरपुर अब नि तपाईको छोरीलाई हैन मन पराएर बिहा गरेको नि त ल म्यारिज भनेपछि हैन 81 त्यसरी कुटपिट हुनुको कारण चाहिँ के थियो छोरीले के भन्थे त के कारण छोरीले के भन्थे भने म काम गर्न सक्दिन घरको खानापिना बनाउन सक्छु र भाइरको म रु काट्न दाउरा काट्न भारी बोक्न म सक्दैन भनेर भन्थे त्यही कारणमा हजुर त्यसै निउले उसकी आमाजुले भन्थे कि यो काम गर्न नसक्ने बुहारी किन ल्याएको यसलाई खेत यहाँबाट हाम्रो माइत बस्छ हामी काम गर्ला हामी खाउँला नि तर सासूले पनि त्यही पनि त्यसको आमाजुले पनि त्यही पनि त्यही भएर त्यसको जो हेर्ने तिनीहरूकै कारणले तिनीहरूको लडाइँ झगडा भएर त्यसको ज्यान गएको भनेपछि तपाईँको छोरीले काम गर्न नसकेको कारण नै तपाईँ हुन्छ नि गर्भवती भएको छोरीलाई मारेको हो तपाईँको हजुर हजुर त्यही नै हो त्यो क्वेसन गर्नुभयो होला नि त मेरो छोरीलाई किन मारेको भनेर त्यो छोरीको लास देख्दाखेरि हजुर हामीले भन्यौँ उनीहरूले के भन्छ प्रशासनले पनि कुरा सुन्दैन अनि घरको मान्छेले पनि हामीसँग झगडै थिएन भनेर भने आज अब छिमेकीले झगडा गर्दा हो छिमेकीले त मेरो त्यो नजिकमा ती छन् उनीहरूले भने कि ल तपाईँहरू भन्नुहोस् झगडा परेको मैले सम्झाएकै हुँ म सम्झाएर तल एक दिन तिनको ससुर भाइलाई पुर्याउन तल गएँ रोडमा रोडबाट म मुटेलामा माथि आएर सुन्दाखेरि त्यहाँ मान्छे मरेको देख्यो तर कुरो भएर आवाज दिँदाखेरि भएन पछि घर जाँदाखेरि घरमा नजिक पुग्दाखेरि ताली बजाएर मान्छे मऱ्यो पासो लगाएर भने त्यहाँ आएर हेर्दाखेरि पासो सासो कुनै थिएन मारेर भुइँमा सुताएको देख्यौँ भनेर भने गाउँले बोल्छन् गाउँले भनेपछि तपाईँको छोरीलाई प्लानबद्ध रूपमा अथवा झगडा गरेर काम नगरेकै इस्युमा चाहिँ मार्यो भनेर हजुर हजुर छोरी पाएलाई म देख्छु त्यो न पछाडि पनि किन भनेको छ त्यही अपराधीका परालले कहिले लोग्ने अपराधीले अनि कहिले केही भने त्यो परालले कहिले काम गर्न सक्दिन भने कहिले तैँले क्या दाइजो ल्याएकी छ भनिन भन्ने अब त्यो दाइजो त हामीले भयो भनेर होइन दिन गरेर बसेको छ क्या अब आमाहरूले होइन कपडाहरू त्यो बच्चा जन्मिन्छ भनेर कपडाहरू सबै रेडी बनाएको छ क्या उहाँहरूले कसरी मन बुझाउने भन्नु न हामीले त अब होइन एक दिस हामीले त सम्झाउँदा बुझाउँदा होइन अपराधीलाई अब हामी चाहिँ न्यायसम्म दिलाउँला भन्ने अब जसरी उहाँहरूले चाहिँ कसरी बुझ्ने भन्नु न अब यताउता गऱ्यो कुनैबाट केही नै छैन क्या म्याम कसैले नि कुरा गर्दा अब रिपोर्टिङमा त्यहाँ गएर सत्य तथ्य विवरण बाहिर आयो भने होइन त्यहाँको मान्छेको नि कुरा हुन्थ्यो पुलिस प्रशासनले पनि अब तपाईँको मान्छे जस्तो मरिरहेछ भनेर राम्रो आश्वासन दिएर पनि उहाँलाई हुन्छ नि अब नातिनु यस्तो भइरहेछ हामीले चाहिँ यो केसलाई चाहिँ भित्रैबाट हेरिरहेछौँ राम्रोसँग यति टाइम लाग्छ यसरी राम्रो राम्रो मुखले नि भन्न सक्नुहुन्छ नि उहाँले नि चित्त बुझ्ने बाटो कुनै छैन क्या म्याम अब उहाँले अब हुनुहुन्छ कि कपडादेखि कपडा सम्झ्यो कपडा छैन अहिले मोबाइलै छुन्नु भएको छैन क्या ताकि फोटो देखिन्छ भनेर चाहिँ त्यस्तो गर्नुहुन्छ क्या म्याम अब कसैको लागि लुगा पनि किनिसक्नु चल्ला सल्ला सब गराएको थिएँ गाडीमा ल्याएको होइन माइक्रोमा नै फ्यान हुनु भएको थियो म अब यस्तो टेन्सन छ क्या खाना पनि नखाने होइन अब मन बुझाउने अब त्यही मोबाइलै नहेर्ने पुरै छोरीकै बारेमा सम्झिने चित्त बुझाउने बाटै छैन क्या फोटो देखाउनुहोस् त तपाईँको त्यो बहिनीको यो हेर्ने क्या गर्ने केही कामै नगरायो पढायौँ लेख्यौँ अहिले छोरीले राम्रो होला राम्रो रहेछ होला पनि अहिले गरायौँ र यिनले मारे यस्तो गराइदिए हाम्रा लागि कान नै नहुने भयो खबर यताउति गरेर एउटा न्यायको पक्षमा चाहिँ लागेर न्याय दिलाइदिनु होला भन्ने हामी अनुरोध गर्छौँ तपाईँहरूको युट्युब पनि मेरो छोरीहरूले पनि हेरिरहन्थेन हामी पनि हेर्थ्यौँ कि तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भनेकिन आँखामा अनि तपाईँले सबैको उद्धार गर्नुहुन्छ सबैको खोजीधाती गरिदिनुहुन्छ भने आँखा टेन्सन नलिनुहोस् हाम्रो नलिनुहोस् अब हामीले सक्ने होइन हाम्रो थ्रोबाट हामी कोसिस गर्छौँ अनि ज्वाइँको चाहिँ मेरो भागिकन आएको त्यो सुएन लागेन घर म लाउँदिनँ म डर मान्छु भने युट्युबमा हेरेपलाई पनि यस्तो किन मर्दा नि यस्तो किन मर्छन् बरु आखिर छुट्टी जाँदैनौ कि त्यतिकै बसिदा पनि हुन्थ्यो अनि यसरी मर्नु त बेकार भने मर्न अति डर मान्ने क्या केही चिजको पनि डरै मान्ने औषधि खाना त्यस्तै त्यस्तो गर्थ्यो भने त्यो आफै मरे भन्न म कसरी म सक्दै सक्दिनँ त्यो मरेँ मैले जति बेला त्यसले झगडा गर्छन् त्यहाँ पहिले उति बेला आमै मुनाले यस्तरी झगडा गर्छन् यस्तरी गाली गर्छन् एका पाराले मुनाले यस्तो गर्न लाग्यो भने हरेक चिजमा त्यसले फोन गर्थे उही दिन जो मर्न बिहान पनि त्यसले दुई फेर फोन गरे बिहान पनि त्यो सानो हुने नानीलाई पनि के नानी अनि त्यो आज रोपायो भने छ अनि आने भनेर पनि सानो हुने छोरीको अनि मिटिङ थियो स्कुलमा पढाउँथेँ
मिटिङ थियो त्यहाँ मेरो पनि मेरो पुरुष छैन बुहेनमा दिदी अनि मेरो मिटिङमा आज मिटिङ छ अनि बर म दिउँसोतिर आयाँ भने पछि हेर्छु अनि भनिन पनि उहिले पछि दुई फेरा फोन गरेँ दुई फेरा कुरा गरेँ हामीले गरिसकेपछि ऊ दिउँसो भिनाइदिन बोलाउँछु बोलाउँछु र भिनाइदिन आउनु अनि साथै जाउँला भनिन भनौँला अनि भनिन भने आइदिए पछि पछाडि फोन हान्दा त दिनभरि फोन हानिकन पनि उठाएर दिन अब छोरीको सिम तोडिकन फालिदिएको थियो त्यसले फोन गर्छ मैसित पनि हामीसित पनि त्यही कि आमाजी त्यो अपराधिनीले त्यसले क्या पनि त्यो भने तेरो त जुम्मा माया त कुरा लिन्छ त भोलि माया त कुरा लिन्छ तेरो घरबार हुनु त गाह्रो छ अनि भोलि त तेरो घरबार हुनु मुस्किल छ भनिन भनिरहन्छ आमा यसले मैले भनिन भने भनिन भन्थे पछि त्यति गर्दा गर्दै पछि उहिले भने कि आमा मैले त दिनकै दबाब गरिदिन्छु दिनका मार्ने हान्ने काट्ने जस्तो कुरा गर्छु उहिले जुम्मा म त डर मान्छु राति सुन्नु पनि डर मान्छु पनि यही लगन लिआलिए गर्थ्यो एक्लै बस्नु पनि डर माने सानो बच्चालाई हजुर यही न लिक्न जान्थेँ त्यहाँ जान्थेँ मैले पनि अब त्यस्तो गरी गरिन कसरी सानो बच्चाले चाहिँ के भन्यो तपाईँलाई यहीले भने कि अन्टीले त मारेको दिउँसो झगडा परेको थियो साँझ पनि झगडा पऱ्यो पछि अन्टी र अङ्कलको र फुपूहरूको घरका परिवारहरूको झगडा परेको थियो अनि त्यहाँबाट हिँड समात्या थिए अङ्कलले हिँड समात्या थिए मुख समात्या हिँड समात्या पेटमा त्यहाँ हान्या अनि भनिर भने हुँमा फेरि मैले अर्का कोठा ल्याएर अर्का कोठा सुताइदिए म निदाइ गएछु पछि फेरि उठिकन आएर उन्टिन मार्या देखाएँ तल देखेँ अनि मैले भुइँमा ढाल्या थिएँ अनि भनेर भने अब तिनीहरू सल्लाह गयो भने छोरा भन्ने खुसी लाग्छ किन मारेसम्म जान्छु गराएको छ त्यही भएर तिमीले चाहिँ मारे उसले ऊ पनि गरेको थियो क्या नागरिकता बनाउँदा तर यसै सालको महिनामा अनि त्यहाँबाट उसले त आएको त नागरिकता त्यो मोबाइल हामीले दियो एउटा दुइटै मोबाइल थियो एउटा त्यसैसँग त चेक गर्ने उसले पुलिसले लाग्यो पछि दिएर चाहिँ त्यो मात्रै देख्यो कि नागरिकता बनाएको रहेछ हेर्नु चाहिँ यस्तो धोकाबाजीहरू धेरै गऱ्यो क्या त्यो मान्छेले यस्तो कुरा गर्दैन भने त बा पनि कहिले कुरा गरे भने कोही यस्तो कुरा गर्छ रिस गर्ने भाएर ढोका भयो ढोकाबाट भाएर नानी मिक्सिन नदिने कुनै गर्न नदिने माइती यस्तो माइती फुल गर्छ माइती बसेको त यो कुरा त जसरी डिभोर्स दिने त्यो नानी बस्नुतिर माइत दिन भने त्यस्तै विशेष त बाबुको कोहीले घरका परिवारले सबैले दिन्छ दिँदैन ओके हुन्छ अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ उहाँदेखि न्याय खोज्दै आउनुभएको छ हजुर अन्तिममा त अब के भन्नु हजुर मैले अपराधी न्याय हुनु पऱ्यो त्यसले किन माऱ्यो मेरो छोरी के हिसाबले माऱ्यो मेरो छोरी अहिले घरबाट बाहिर ननिस्किन घरैमा भित्रैमा हुर्के भित्रैमा खाएको छोरी हुनु मेरो कोही गल्ती थिएन मेरो छोरी यसरी माऱ्यो त त्यही नै अपराधी न जसरी पनि हामीले कानुनमा लिनु पऱ्यो कि तिनीहरूले आगे दुई तिनवटा जेल ल्याउँछ त्यसले त्यो कि फाँसीको सजाय हुनु पऱ्यो कि त्यही नै एउटै जिनमा कैद हुनु पऱ्यो त्यसको परिवारमा ओके के भन्नु मैले पनि त्यही हो मेरो छोरीलाई त्यसले पाल्छु यताउति भनेर लियो बिचमा कमिटी गरेर त्यो पुरा परिवार लागेर माऱ्यो र त्यसलाई जन्म कैद हुनु पऱ्यो त्यो दुई तिनजनाको ज्यान ल्याएर त्यसलाई डबल सजाय हुनु पऱ्यो भन्ने अनुरोध गर्छु हजुरहरूसँग के भन्नुहुन्छ तपाईँ जस्तोमा निष्पक्ष रूपमा छानबिन हुनु पऱ्यो होइन सत्य तथ्य बाहिरिनु पऱ्यो होइन कोही पीडित होइन निर्दोष मान्छे फस्न भएन होइन पीडा पीडित मान्छे चाहिँ पीडितलाई चाहिँ जसरी भए पनि न्याय पाउनु पऱ्यो हुन्छ हस् हस् थ्याङ्क यू हस्